विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूमा ख्रिस्ट येशूको नाउँमा जय मसीह भन्दछु। म पास्टर फेथ ग्राउन्ड नेपालबाट। परमेश्वरको महिमा भएको होस्। परमेश्वरले सम्पूर्ण मण्डली परिवारलाई आशिष, अनुग्रह, कृपा गर्नुभएको होस्। आमेन। मण्डली परिवार, सदा चाहिँ आज पनि हामी परमेश्वरको वचनबाट केही महत्त्वपूर्ण विषयमा हेर्नेछौँ र आज बिहान परमेश्वरले जुन वचन हामीलाई दिनुभएको छ अनि त्यो वचन चाहिँ विशेष गरिकन वचन सुनेर आफैलाई धोका दिनको निम्ति होइन, तर वचन सुनेर वचन पालन गर्ने हामी हुनुपर्छ। आमेन। परमेश्वरको वचनले पनि यही भन्छ कि वचन सुनेर आफैलाई धोका नदेऊ भनिकन। मण्डली परिवार, आज बिहान हामी गन्ती 14 अध्यायको हामी 30 पद बाट हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। गन्ती 14:30 यसरी लेखिएको छ, अनि एपुन्नेका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक गणना भएको र मेरो विरुद्धमा गनगनाउने 20 वर्षदेखि उभोको कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैन। आउनुहोस्, हामी वचनको रहस्यको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको वचनको निम्ति। यो बिहानी मण्डलीसँग तपाईँ वचनदेखि बातचित गर्नुहोस्। वचन बोल्ने र सुन्ने दुवैको बिचमा पवित्र आत्मा तपाईँ सहायता दिनुहोस्, मध्यस्थ हुनुहोस्। वचनको आज्ञाकारितामा जिउनलाई हरेकलाई सहायता दिनुहोस्। येशु प्रभुको नाममा आमेन। परमेश्वरको महिमा भएको होस्। मण्डली परिवार, मैले भर्खरै मात्रै यहाँ गन्ती 14:30 पढेको छु, अनि एपुन्नेका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक गणना भएको र मेरो विरुद्धमा गनगनाउने 20 वर्षदेखि उभोको कोही पनि बासको निम्ति दिन्छु भने शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैन। यहाँनिर हामीले एउटा घटनालाई देख्छौँ जहाँ चाहिँ परमेश्वरले 20 वर्षभन्दा माथिको मानिसहरूलाई प्रतिज्ञाको देशमा नलैजाने निर्णय गर्नुभयो। मण्डली परिवार, यही परमेश्वर जो तपाईँ र मैले विश्वास गरेको परमेश्वर, हिजो आज र भोलि एक समानको परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँ र मेरो पिता अब्बा उहाँ नै हुनुहुन्छ जसले इजरायलीहरूको पुरानो पुस्ता बितेर नगएसम्म नयाँ जेनेरेसन, न्यू जेनेरेसन चाहिँ स्थापना नभएसम्म परमेश्वरले पुरानो पुस्तालाई प्रतिज्ञाको देशमा नलैजाने निर्णय गर्नुभयो, जसमा यहोशू र कालेब मात्रै 20 वर्षभन्दा माथिका मानिस मध्येमा यहोशू र कालेबलाई मात्रै लिएर जाने निर्णय गर्नुभयो भने अरू बाँकी इजरायलीहरूका 20 वर्षभन्दा तलका मानिसहरू मात्रै प्रतिज्ञाको देशमा पस्न पाउने भए। अब यसको अर्थ चाहिँ यहाँनिर उजाड स्थानमा यो 40 वर्षको अवधिमा जब 20 वर्ष पुरा भएर 21 वर्ष लाग्दछन्, जवान स्त्री अनि पुरुषहरू लाउ लाउ खाउ खाउ भन्ने उमेरमा तिनीहरू एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को, अनि फेरि अर्को पछि अर्को गर्दै क्रमशः रूपमा मृत्युमा परिवर्तन भइराखेका थिए। किन? यो बिहान हामी प्रश्न गरौँ, किन लाउ लाउ खाउ खाउ भन्ने जब जवानीपनमा पुगेकाहरू किन मृत्युमा परिवर्तन हुँदै थिए? परमेश्वरले भन्नुभयो 20 वर्षभन्दा माथिका मानिस चाहिँ म लिएर जाँदिन। तेत्तिस पदमा हेर्ने भने गन्ती 14:33 तिमीहरू मध्येको अन्तिम मानिसको मृत्यु नभएसम्म तिमीहरूको अविश्वासको कारण आफ्ना छोराछोरीहरू 40 वर्षसम्म गोठाला भएर उजाड स्थानमा डुल्नेछन् भनिकन भन्नुभयो। 40 वर्षसम्म
तिमीहरूको अविश्वासको कारण आफ्ना छोराछोरीहरू 40 वर्षसम्म गोठाला भएर उजाड स्थान डुल्नेछन्। तिमीहरूले त्यस देशको भेद लिन 40 दिन बिताएका थियौ, यसकारण दिनको एक वर्ष गरी 40 वर्षसम्म तिमीहरूले आफ्नो अधर्मको फल भोग्दै रहनेछौ भन्नुभयो। जब कनानको भेद लिनलाई पठाउनु भयो परमेश्वरले मानिसहरूलाई, यहोशू र कालेबले बाहेक अरू सबैजनाले हामीले कनानलाई कब्जा गर्न सक्दैनौँ, त्यहाँका मान्छे दैत्य जस्ता रहेछन्, त्यहाँका मान्छे ठुला ठुला रहेछन्, हामीले तिनीहरूसँग युद्ध गर्न सक्दैनौँ भनिकन उनीहरूले गलत समाचार ल्याए। यहोशू र कालेबले मात्रै हामी त्यो देशलाई अधीन गर्न सक्नेछौँ भन्ने कुरा बताए। मण्डली परिवार, यहाँ महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि, इजरायलीहरूको अविश्वास, इजरायलीहरूको अविश्वासको कारण चाहिँ, उनीहरूको गनगनको कारणले गर्दाखेरि परमेश्वरले इजरायलीहरूको पुरानो पुस्ता, जो चाहिँ न्यू जेनेरेसन नयाँ पुस्ता निर्माण नभएसम्म 40 वर्षसम्म गोल गोल घुमाइराख्नु भयो त्यो उजाड स्थानमा। आज हामी पनि हाम्रो अनज्ञकारिताभित्र गोल गोल घुमिराखेका होला, चक्कर लगाइराखेका होला। कतिजनाले आफ्नै स्वार्थपूर्ण अभिलाषाभित्र चक्कर लगाइराख्नु भएको होला, कतिजनाले झुट बोलेर चक्कर लगाइराख्नु भएको होला, कति व्यभिचारमा फसेर चक्कर लगाइराख्नु भएको होला, कतिले संसारसँग सम्झौता गरेर रुपियाँ पैसाको मोहमा संसारको सम्पत्ति कमाउने कुरामा चाहिँ चक्कर लगाइराख्नु भएको होला कतिजनाले। हो, हामी प्रभुलाई विश्वास त गरेका छौँ, इजरायलीहरूले पनि मेरा पिता पुर्खाका परमेश्वर तपाईँ नै हुनुहुन्छ भनेर विश्वास त गरेका थिए नि। तर किन त यी मानिसहरू बिच बाटोमा आइपुग्दाखेरि परमेश्वरसँग आज्ञाकारी हुन सकेनन्? हो, हामी पनि विश्वासमा हिँडिराखेका छौँ, प्रभुलाई पुकारा गरिराखेका छौँ, के हाम्रो हृदय पूर्ण समर्पित जीवनमा परिवर्तन भएको छ, अथवा हामी आदि मात्रै विश्वास गरेका छौँ, अथवा हामी चार भएको एक भाग मात्रै विश्वास गरेका छौँ? प्रभु, म तपाईँलाई विश्वास त गर्छु नि, अनि म संसारमा छु, मेरो आफ्नै इच्छा छ, आफ्नै चाहना छ, मलाई आफ्नै तरिकाले पनि त जिउनु पऱ्यो नि, मलाई सेल्फी खिच्नु छ, मलाई फेसबुकमा अपडेट गर्नु छ, मलाई टिकटकमा अभिनय गर्नु छ, अनि मलाई भाइरल पनि हुनु छ नि। प्रभु, मैले तपाईँलाई कहाँ नमानेको हो र, मैले तपाईँलाई कहाँ नपुजेको हो र, म प्रार्थना नगरेको कहाँ हो र, म प्रार्थना नि गर्छु, आराधना पनि गर्छु, अलिकति मलाई पनि सुविधा दिनुहोस् न त, म आफ्नो तरिकाले पनि त जिउन पाउनु पऱ्यो नि त प्रभु। यस्तो प्रकारको विचार हामीले राखिराखेका छौँ कि मण्डली परिवार, यो कुरालाई हामीले विचार गरौँ। इजरायलीहरूले पनि विश्वास गरेका थिए, इजरायलीहरूमा त्यो विश्वास त थियो, तर परमेश्वरले चाहनु भएको विश्वास चाहिँ इजरायलीमा भेट्नु भएन, जसको कारणले परमेश्वरले भन्नुभयो, के भन्नुभयो, तिमीहरूको अविश्वासको कारणले गर्दाखेरि, तिमीहरूको अविश्वासको कारणले आफ्ना छोराछोरीहरू 40 वर्षसम्म गोठालो भएर उजाड स्थानमा डुल्नेछन् भन्नुभयो। आज हामी समृद्ध होला, सुस्वास्थ्य होला, तापनि हामीले जति सिक्दै आय आर्जन गरे तापनि त्यो हाम्रो आय आर्जन चाहिँ सधैँ चुइने खोल्तीमा राखेको जस्तो मात्रै पनि हुनसक्छ। मण्डली परिवार, कैयौँपट बिमारीले खर्च, कैयौँ पटक चाहिँ विभिन्न ठाउँमा हराएरै खर्च, कहिलेकाहीँ विभिन्न तरिकाबाट गइराखेको पनि हुनसक्छ, अथवा विभिन्न परिस्थितिभित्र हामी रुमलिराखेका हुनसक्छौँ, हामीले जम्मा गरेको धन सम्पत्ति अरू कसैले खाइदिइराखेको पनि हुनसक्छ, अनि हामी सधैँ रित्तो हात, अथवा न त मानिससँगको सम्बन्ध राम्रो भयो, न त परमेश्वरसँगको सम्बन्ध राम्रो भयो, अनि संसारमा एउटा कुराबाट अर्को कुनामा दौडिएको एउटा खेलाडी जस्तो मात्रै हामी हुनसक्छौँ। यस कारणले गर्दा
सबैभन्दा पहिलो कुरा हाम्रो फोकस चाहिँ हाम्रो आँखाहरू चाहिँ हाम्रो परमेश्वरतर्फ हुनुपर्छ, किनभने परमेश्वरले इजरायलीहरूलाई मिस्रको त्यो 430 वर्षको शासन जुन चाहिँ दासत्वबाट छुटकारा लिएर परमेश्वरले छुटकारा दिएर अब्राहम र इसाक अनि याकुबलाई दिन्छु भन्नुभएको प्रतिज्ञाको देश जहाँ दुध र मह बग्ने देश कनान देशतर्फ लैजाँदै हुनुहुन्थ्यो, तर बिच बाटोमा आइसकेपछि 40 वर्षसम्म तिमीहरू गोठालो भएर बस्नेछौ भन्नुभयो। आज त्यही गोठालोपन तपाईँ र ममा पनि हुन सक्छ। हो, परमेश्वर हामीलाई शिर बनाउन चाहनुहुन्छ, तर हामी पुच्छरलाई किन रोज्छौँ? यदि हामीले परमेश्वरको वचनलाई सही तरिकाले पक्रियौँ भने हामीलाई पुच्छर होइन शिर बनाउनुहुन्छ। आमेन। हाम्रो शिर कहीँ पनि झुक्ने छैन, हामी यो देशमा प्रभुको राज्यलाई निर्माण गर्न सक्नेछौँ। आमेन। विश्वलाई, विश्व इतिहासलाई परिवर्तन गर्ने सामर्थ्य ख्रिस्टमा छ। ख्रिस्ट नै सर्वोच्चका परमेश्वर हुनुहुन्छ, जो हाम्रो पिता अब्बा हुनुहुन्छ, जो तपाईँले मेरो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ। आमेन। मण्डली परिवार, यही परमेश्वर जसले चाहिँ इजरायलीहरूको 430 वर्षको दासत्वको त्यो क्रन्दनलाई सुन्नुभयो, अनि परमेश्वरले प्रस्थान 3:7 के भन्नुभयो मसालाई, तब परमप्रभुले भन्नुभयो, मिस्रमा गएका मेरा प्रजाको दुःख मैले देखेको छु, मिस्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु, र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेको मैले सुनेको छु, तिनीहरूको दुःख मलाई थाहा छ। के भन्नुभयो परमेश्वरले? मिस्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु, र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेका मैले सुनेको छु, तिनीहरूको दुःख मलाई थाहा छ भनिकन परमेश्वरले मोसालाई भन्नुभयो। यसै कारणले परमेश्वरले मोसालाई भन्नुभयो, अब हेर, इजरायलीहरूको पुकारा म कहाँ आएको छ, मिस्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु, यसकारण अब जा, मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिस्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु भनिकन परमेश्वरले मोसालाई भन्नुभयो। यही परमेश्वर जसले चाहिँ इजरायलीहरूले दुःख र कष्टमा त्यो दासत्वमा पुकारा गरेको सुन्नुहुने परमेश्वर, यही परमेश्वर हुनुहुन्छ जो तपाईँ र मैले विश्वास गरेको परमेश्वर। उहाँले आफ्ना प्रजा, आफ्ना जाति इजरायलीहरूको त्यो दुःखलाई देख्नुभयो, अनि त्यस मिश्रको दासत्वबाट छुटकारा दिएर कनानमा ल्याउन चाहनुभयो। तर उजाड स्थानमा आएर किन ती इजरायलीहरूको मृत्यु भयो त? किन परमेश्वरले भन्नुभयो गन्ती 14:33 तिमीहरू मध्येको अन्तिम मानिसको मृत्यु नभएसम्म तिमीहरूको अविश्वासको कारण आफ्ना छोरा छोरीहरू 40 वर्षसम्म गोठाला भएर उजाड स्थानमा डुल्नेछन्। अन्तिम मानिसको मृत्यु भनेको 1,200,000 भन्दा बढी पुरुषहरू थिए, स्त्री र बालबच्चाको त गणना नै थिएन। मण्डली परिवार, यी मरेर जानेहरूमध्ये एक एक गरेर मरेर जानेहरू सबैजना चाहिँ 20 वर्षभन्दा माथिका नै थिए, तर जब बालक चाहिँ वृद्ध जवान जब हुन्छ बढ्दै बढ्दै तब चाहिँ 20 वर्ष पुरा भइसकेपछि त्यो सिधै मृत्युमा परिवर्तन हुन्थ्यो। परमेश्वरले त्यसरी उजाड स्थानमा मार्नको लागि ल्याउनु भएको थिएन नि, किनभने मिस्रीहरूले त्यति साह्रो दुःख दिँदाखेरि खेद्दाखेरि त्यस्तो तरिकाबाट लाल समुद्रलाई पनि दुई फ्याक गरेर बाढ मार्ग दिने हुनु परमेश्वरले किन उजाड स्थानमा नै इजरायलीहरूको पुरानो पुस्तालाई खत्तम पार्नुभयो? किन सिद्ध्याउनु भयो परमेश्वरले मृत्युमा परिवर्तन भयो? किन जवानहरू लाउलाउ अनि खाउँ खाउँ भन्ने उमेरमा उनीहरू किन मृत्युमा परिवर्तन हुँदै थिए? यो कुरालाई गम्भीर भएर सोच्नुहोस्, ताकि आज हाम्रो अनज्ञकारीले कारिताले गर्दाखेरि आज हाम्रो जीवन
हाम्रो भविष्य, हाम्रो परिवारको भविष्य कस्तो अवस्थामा रहन्छ भन्ने कुरा, त्यो नक्सालाई हामी यहाँ देख्न सक्छौँ। किनभने यी बालकहरूलाई त परमेश्वरले के भन्नुभयो, 31 पदमा, गन्ती 14:31, लुट स्वरूप पक्रिने छन् भने तिनीहरूले भनेका तिमीहरूका छोराछोरीहरूलाई चाहिँ म त्यहाँ पुर्याउनेछु, र तिमीहरूले अवहेलना गरेको ठाउँ तिनीहरूले प्राप्त गर्नेछन्, तर तिमीहरूका लास चाहिँ यही उजाड स्थानमा छोडिने छन् भनेर भन्नुभयो। त्यो सानो बालकहरूलाई त म लिएर जानेछु, तिनीहरूले त्यो ठाउँ अधिकार गर्नेछन् भन्नुभयो। किनभने ती अबोध थिए जसलाई पापको बारेमा थाहा नै थिएन, जसलाई चाहिँ अन्जान थिए ती बालकहरू, जसलाई परमेश्वरले कनान देशमा लैजाने इच्छा गर्नुभयो भने, जब मान्छे विवेकशील हुन्छ, जब उसको चेतना खुल्छ, जब चाहिँ मानिस चाहिँ 20 वर्षभन्दा माथिको भएर परिपक्व हुन्छ, तब त्यो मान्छे मृत्युमा परिवर्तन हुन्छ। कारण किन? यिनीहरूको पिताहरूको कारण, पुर्खाहरूको कारण, यी इजरायलको हटी स्वभावको कारणले, जो जवानहरू म जान्दछु, म सबै कुरा चिन्दछु, मलाई सबै कुरा थाहा छ भन्नेहरूको कारणले नै यो भइराखेको थियो। ती बालकहरूको के दोष थियो कि जो चाहिँ 20 वर्ष पुरा भएपछि मृत्युमा परिवर्तन हुने? यस कारणले गर्दाखेरि परमेश्वरको राज्य ख्याल ठट्टाको कुरा होइन। परमेश्वर जहिले पनि हृदयको समर्पण तर उहाँप्रतिको विश्वास चाहनुहुन्छ। परमेश्वर तपाईँले मेरो पूर्ण समर्पित हृदय चाहनुहुन्छ। परमेश्वर तपाईँ र मेरो जीवनमा आज्ञाकारिता चाहनुहुन्छ। हामी भन्छौँ सानोतिनो कुरामा गनगन गर्यो, फलनाले मलाई यो भन्यो, ढिस्कानाले मलाई यो भन्यो, उसले मलाई त्यो भन्यो, अनि यस्ता कुरामा रुमलिन्छौँ। तर साँचो हृदयबाट जसले जे भने पनि प्रभु भनेर जब हामी समर्पित भएर उहाँलाई खोज्छौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई चाहिँ अवश्य पनि त्यो प्रतिज्ञाको देश अधिकार गर्ने अधिकार दिनुहुन्छ, जो चाहिँ अनन्तताको देश हो। पुरानो करारमा भएको कनान चाहिँ अहिले तपाईँले मेरो निम्ति चाहिँ प्रतिज्ञाको देश चाहिँ परमेश्वरको राज्यमा अनन्तताको जीवन हो, अनन्तताको राज्य हो, जो परमेश्वरले ख्रीष्टको क्रुसीकरणपछि ख्रीष्टले तयारी गर्नको लागि जानुभएको छ। मेरो पिताको घरमा धेरै कोठाहरू छन्, म तयारी गर्नेछु भनेर उहाँले भन्नुभएको छ। यस कारणले तपाईँ र म परमेश्वरको सन्तान भएको कारणले, ख्रीष्टद्वारा तपाईँमा परमेश्वरको सन्तान हुने अधिकार पाएको कारणले, आज हामी जीवनका घटिकमीमा गनगन नगरौँ, हामी जीवनका मार्गहरूमा गनगन नगरौँ, हामी परमेश्वरको सिद्ध इच्छालाई बुझेर उहाँमा पूर्ण सेक्रिफाइस र समर्पित जीवन जिउन सकौँ। हामी एक अर्काको न्याय जजमेन्ट नगरौँ, तर आज्ञाकारितामा प्रभुमा समर्पित भएर जीव प्रभु भनेको हरेक दिन उहाँको वचनको आज्ञाकारितामा उहाँसँगको कदममा कदम मिलाएर हामी हिँड्न सकौँ, ताकि एक दिन चाहिँ प्रभुको आगमनमा कोही पनि नछोडिएको होस्। जसरी इजरायलको पुरानो पुस्ता चाहिँ छोडियो उदार स्थानमा, लासहरू चाहिँ तिमीहरूको लास चाहिँ यही उदार स्थानमा छोडिने छन् भनेर परमेश्वरले भन्नुभयो गन्तीको 14:32। यस कारणले परमेश्वर न्यू जेनेरेसन चाहनुहुन्छ। आज तपाईँले पनि नयाँ पुस्ताहरू हौ, त्यो पुरानो पुस्ता बित्दै गएको छ। यस कारणले बाइबलले भन्छ 2 कुरिन्थी 5:17, कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो बित्दै गएको छ, अब नयाँ आएको छ भने परमेश्वरले भन्नुभयो। यस कारणले नयाँ हुनु चाहिँ परमेश्वरको इच्छा हो। इजरायल नयाँ हुन सकेनन्, जसको कारण परमेश्वरले नयाँ बनाउनु भयो, नयाँ सृष्टि बनाउनु भयो। यस कारणले तपाईँ र म आज उहाँको नयाँ सृष्टिमा, न्यू क्रिएसन, न्यू जेनेरेसनभित्र हामी छौँ। यस कारणले न्यू जेनेरेसनको नयाँ सोच, नयाँ विचार, नयाँ धारणा, जो चाहिँ ख्रीष्टबाट आउने अनुग्रह र उहाँको आत्माको अभिषेकमा तपाईँ र म मार्ग निर्देशन हुनुपर्छ। आमेन। हामी ओठे भक्ति नगरौँ, आफूलाई प्रतिष्ठित धर्मी नसम्झौँ, तर प्रभु म त केही पनि होइन, जसरी बप्तिस्मा दिने युवनाले म त तपाईँको जुत्ताको खुट्टाको जुत्ताको त्यो तुना खोल्न पनि योग्य छैन भने, त्यस्तै प्रकारले प्रभु येशूले संसारमा आउँदाखेरि के भन्नुभयो, आफ्नो चेलाहरूका खुट्टालाई धुनुभयो। अनि त्यो बेलामा खुट्टा धुने काम एकदम नीच व्यक्तिले मात्रै गर्थ्यो, तर प्रभुले परमेश्वरको राज्य चाहिँ ठुलो भएर होइन अनि सानो भएर जानुपर्छ, परमेश्वरको राज्यमा चाहिँ होचिएर जानुपर्छ भनेर चाहिँ सिकाउने उदाहरण चाहिँ प्रभुले दिनुभयो। यो अन्नाले पनि होचिएर म चाहिँ उहाँको
जुत्ताको फित्ता खोल्नको लायकको छैन भनेर उनले भने। बप्तिस्मा दिने युवनाले आज हामी पनि सफिसियन्ट भएर आज्ञाकारी भएर नम्रतामा प्रभुको राज्यमा उहाँको आज्ञाकारितामा वचनको आज्ञाकारितामा जिउन सकौँ, ताकि म सबै जान्दछु भनेर, म सबै कुरा मलाई थाहा छ भनेर, ए यसले के वचन बोल्छ, ए यसले के काम गर्छ, म पो त कैयौँ पटक यस्तो पनि त हुनसक्छ नि होइन। यो सबै सोच विचारहरू हामीले परिवर्तन गर्नुपर्छ। हामी प्रभुको वचनको आज्ञाकारिताभित्र हामी रहनुपर्छ। एक अर्कालाई अझ आदरणीय ठानेर हामी प्रभुको वचनमा सहकार्य गर्दै बिना गनगन अनि आज्ञाकारिताभित्र रहेर प्रभुको राज्य निर्माण गर्नुपर्ने कुराहरू हामी आज बिहान बुझ्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, म तपाईँको अनुग्रहको सिंहासन अगाडि आउँदछु। जसरी इजरायलीहरूको पुरानो पुस्तालाई 20 वर्षभन्दा माथिको मानिसलाई प्रभु तपाईँले जुन मृत्युमा परिवर्तन गर्ने निर्णय गर्नुभयो, आज कैयौँ मानिसहरू आत्मिक मृत्युमा परिवर्तन भएका छन् भने पिता फेरि पनि पुनर्जीवन दिनुहोस्। उहाँहरूलाई प्रभु तपाईँ फर्किएर पश्चातापी भएर तपाईँको इच्छा मुताबिक नयाँ भएर जीवनलाई नवीकरण गर्नुहोस् पिता। यो बिहानी हरेकको जीवनमा तपाईँको उपस्थिति र मार्ग निर्देशन दिनुहोस्। धन्यवाद छ प्रभु, तपाईँ आत्माको अभिषेक दिनुहोस्। तपाईँ पूर्ण समर्पित र विश्वासयोग्य भएर पिता तपाईँको वचन मुताबिक जीवनलाई सामर्थ्य दिनुहोस्। येशू प्रभुको नाममा आमेन। गड ब्लेस यू ऑल। म फेथ ग्राउन्ड नेपालबाट।